त्यसमा हामी अब्बल रूपले गर्छौँ। मैले अस्ति यसभन्दा अगाडि पनि हाम्रो सरले यहाँ हाम्रो पार्टीको नेताजीहरूसँग बसेर हाम्रो केही सेवा प्रवाहमा केही समस्याहरू छन् कि अथवा हामीले के खालको सेवा प्रवाह गर्दाखेरि आफ्नो जनताको ह्याप्पिनेस बढ्छ भन्ने विषयमा मैले अस्ति पनि हाम्रो यहाँ मुख्य राजनीतिक दलहरू सबै र बोलाएको थियौँ, जन मुख्य राजनीतिक दलहरू आउनुभयो, उहाँहरूसँग पनि हामीले छलफल गरियो, त्यो खालको म्यासेज पनि उहाँले पुर्याउनु भएको होला जस्तो मलाई लाग्छ। तर हामीले सेवा प्रवाहको सुधारमा स्थानीय तहको हामीलाई सहयोग छ, त्यसमाथि पनि यस्तो के हुँदो रहेछ भने सदरमुकामको पालिका यहाँको मन्थरी नगरपालिका हामीले चाहिँ रामछापकोलाई खोज्नुभन्दा पहिला मन्थरीको नगरपालिकालाई हामीले खोज्नुपर्ने हुन्छ। मन्थरी नगरपालिकाबाट हामीलाई यथेष्ट सहयोग प्राप्त भएको छ, उहाँले चाहिँ हामीले कर्मचारी दिएर पनि जनतालाई निशुल्क पास राहदानीको खाएर भर्न पऱ्यो नेरछाप भनेपछि उहाँले कर्मचारी पनि उपलब्ध गराउनु भएको छ। अर्को पालिकाले म पनि दिन्छु, जनताले सेवा पाउने हो, हाम्रा कर्मचारीहरू त्यसै बसेका छन्, यहाँ राति 8 बजीसम्म मान्छेहरू खटेर काम गर्नु परेको छ भन्नुभएको छ। यदि तपाईँहरू कान्तिस्थ कर्मचारीहरू बेकारमा बसिरहेछन्, घाम तापिरहेछन् भने हामीलाई दिनु न, जनताले त सेवा पाउँछन् नि। आखिर पालिकाबाट पाउने सेवा, जिल्ला प्रशासनबाट पाउने सेवा एउटै हो, हामीले चाहिँ तपाईँहरूको 64 वटाको सिफारिस चाहिँ हामी एक्लै कार्यान्वयन गर्छौँ, ल कति गाह्रो होला भन्नु त, 64 वटाबाट वडा कार्यालयबाट हुने सिफारिस जिल्ला प्रशासन कार्यालय एक्लैले एक दिनमा प्रचेट गर्नुपर्छ। हजुरहरूले एक एक वटा दुई दुईवटा सिफारिस गर्नुभयो भने 130-135 हुन्छ। तपाईँहरूमा त्यस्तो कर्मचारी छन्, अति दक्ष कर्मचारी छन्, सेवा प्रवाहमा तपाईँहरूले टाढा टाढाको पालिकाले त एउटा फोकल पर्सन हाम्रो सिडी अफिसमा एउटा कर्मचारी राखिदिए पनि हुन्छ, यता जाऊ उता जाऊ भनेर सहजीकरण गरिदिने कर्मचारी राखेर सेवा दिँदा पनि केही फरक पर्दैन, किनभने हजुरहरूका बढी कर्मचारी छन्। अब कुनै कुनै पालिकामा ओभर स्टाफिङ पनि छ, मैले दर्ता चलाउने 5 जना कर्मचारी पनि देखिरहेको छु उभिरहेको, तर हामी त दर्ता चलाउने राख्ने कर्मचारी नै छैन। हामीले चाहिँ सेवा दिने सेवा प्रवाहमा हामीलाई केही समस्याहरू छन्, तर चाहिँ हामीले त्यो सेवा प्रवाहमा कमी कमजोरी गरेको पनि छैनौँ, हामी गर्दा पनि गर्दैनौँ। र मैले यो कुरा एस्योर गर्छु कि सेवा प्रवाहमा समस्या भयो भनेर तपाईँले जानकारी गराउनु भयो भने हामी प्रम्प्टली त्यस्तो कार्यले प्रमुखलाई झिकाएर किन यस्तो भयो भनेर हामी सोधपुछ गर्न सकिन्छ, हामी त्यो गरेका पनि छौँ। र हामीले दायाँ बायाँ एक रुपियाँ पनि तलमाथि नहुने, अनियमितता हुन नदिने खालको उसमा हाम्रो चाहिँ कमिटमेन्ट छ। हजुरले त सुन्दा पनि सुन्नुहुन्न, भन्न भन्ला तर सुन्नुहुन्न, त्यो सुन्नुभयो भने पनि त्यो मिथ्या हो भनेर हजुरले बुझ्नु अहिले बुझ्दा हुन्छ। हामी दायाँ बायाँ प्रमुख जिल्ला अधिकारीको त्यस्तो खालको मनसाय पनि हुँदैन, त्यो हुँदा पनि हुँदैन, यहाँले त्यो कल्पना पनि नगर्नु होला भनेर म यहाँ कमिटमेन्ट पनि गर्न चाहन्छु। सेवा प्रवाहको सुधारको सन्दर्भमा हामी लागिपरेका छौँ, हामीले चाहिँ जनतालाई निशुल्क फोटोकपी गरिदिइरहेछौँ, निशुल्क फारम भरिदिइरहेछौँ, होइन हामीले चाहिँ निशुल्क फारम भरिदिएर टाइम कार्ड लागू गरेका छौँ, कुनै कुनै कार्यले टाइम कार्ड लागू गरेका छैन, हामीले यो समयमा यति समय हामी सेवा दिन सक्छौँ भनेर टाइम कार्ड लागू गरेका छौँ। तर कतिपय अवस्थामा चाहिँ टाइम कार्ड र हुँदैन, कतिपय बुझ्नुपर्ने कुराहरू हुन्छ, जब कुनै पनि काम गलत छ अथवा अलिकति शङ्कास्पद छ भने हामीले बुझ्छौँ, बुझ्दाखेरि तपाईँहरू कहाँ जान्छ, तपाईँहरू कहाँ जान्छ, तर शङ्कास्पद मान्छेलाई इन्ट्रोगेट गर्न पनि तिहारले दिनुपर्छ, इन्ट्रोगेट गर्न दिएन भने कहिलेकाहीँ त्यसले दीर्घकालीन रूपमा समस्याहरू ल्याउँछ, कतिपय वडा अध्यक्षजीहरूलाई समस्या परेको छैन तर हामीले राखेका छौँ, होइन अहिले वडा अध्यक्षजीहरूलाई त्यस्तो खालको तत्काल कारवाहीमा गयो भने वडा खाली हुन्छ, फेरि अर्को समस्या हुन्छ, अहिले राखिराखौँ भनेर चाहिँ हामीले ती फाइलहरू पनि त्यतिकै राखिरहेछौँ, त्यस्ता खालको केसेसहरू पनि छन्। यहाँहरूको सिफारिस हो नि, तपाईँले गरेको सिफारिसमाथि कहिलेकाहीँ तपाईँहरू पनि नयाँ हुनुहुन्छ, तपाईँहरूले नि गलत मनसायले सिफारिस गर्नुभएको छैन भन्ने कुरा हामी विश्वास त घर न रोकेको हो, नयाँ मान्छे बुझ्न तपाईँले सबै नागरिकको आचरणको विषयमा बुझ्नुहुन्न, व्यवहारको विषयमा बुझ्न सक्नुहुन्न, वडा अध्यक्षजीले सिफारिस गरिदिनु भएको छ, डबल डबल आएर शनाखत गर्ने, पहिला सिफारिस त गलत गर्नुभयो, फेरि पनि आएर अफिसमा आएर यो फेरि म गलत